भिजिट फिसा मार्फत काठमाडौँबाट दुबई हुँदै रसिया लगायतका देशमा हुने मानव तस्करीमा एयर अरेबियाको संलग्नता पाइएको तथ्य खुलेको छ काठमाडौँबाट दुबई हुँदै गत असोज एक गते मानव तस्करको समूहले रसिया पुर्याएका कपिल वस्तुका इमानसिंह सुनार भागेर नेपाल फर्किएपछि मानव तस्करीमा एयर अरेबियाको समेत संलग्नता खुलेको हो एयर अरेबियाले कस्टमर सर्भिस एजेन्ट भनेर रा राखिएका व्यक्तिसँग मिलेमतो गरी कम्पनी समेतको संलग्नतामा मानव तस्करी हुने गरेको खुलेको हो नेपाल सरकारले भिजिट भिसामा बाहिर जानका लागि दुईतर्फी हवाई टिकट अनिवार्य गरेको थियो तर मानव तस्करको समूहले प्रति व्यक्ति बिस हजार रुपियाँ एयरलाइन्स र त्यहाँका कर्मचारीलाई दिएर दुईतर्फको नक्कली टिकट बनाई पठाउने गरेको पाइएको हो सेटिङमा हुने मानव तस्करीमा अधिकांश नक्कली टिकट एयर अरेबियाबाट काटेको पाइएको र त्यहाँ संस्थागत संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ एयर अरेबियाका कर्मचारीहरू त्रिभुवन विमानस्थलको बोर्डिङ पास दिने स्थानमा बसेर एक एकतर्फीको सक्कली र अर्को अर्कोतर्फीको नक्कली टिकट भए पनि उनीहरूलाई बोर्डिङ पास दिने गरेका थिए त्यसरी बोर्डिङ पास दिँदा प्रति व्यक्ति बिस हजार रुपियाँ लिने गरेको समेत पाइएको छ उक्त रकम विमानस्थलमा काम गर्ने कर्मचारी र एयरलाइन्सकै कर्मचारीले बाँडेर लिने गरेको प्रहरीको दावी छ भिजिट भिसा मार्फत हुने मानव तस्करी प्रकरणमा एयर अरेबियाको संलग्नता गत कात्तिक महिनाबाट सतहमा आएको हो कार्तिकमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमनका अधिकृत नरवीर खड्का लगायत व्यक्तिहरूलाई पक्राउ गरे लगतै मानव तस्करीमा एयरलाइन्स कम्पनी र त्यसका कर्मचारीहरू पनि संलग्न रहेको खुलेको थियो यद्यपि पहिलो चरणमा प्रहरीले दर्ता गरेको सरकारी कागजात किर्तेको कसुरमा एयरलाइन्स कम्पनीको संलग्नताबारे कुनै कुरा उल्लेख गरिएको थिएन त्यति बेला ट्राभल एजेन्सीहरूलाई मात्रै प्रतिवादी बनाइदिए पनि अहिले मानव तस्करी प्रकरणमा एयरलाइन्स कम्पनीहरूको समेत संलग्नता रहेको तथ्य बाहिरिएको हो गत असोज एक गते काठमाडौँबाट एयर अरेबियाको उडान मार्फत दुबई हुँदै रसिया पुगेका इमान सिंह सुनारले आफू मानव तस्करको फन्दामा परि भागेर नेपाल आएको भन्दै प्रहरीमा जाहेरी दिएपछि मानव तस्करी प्रकरणमा एयरलाइन्स कम्पनीको समेत संलग्नताको विषय बाहिर आएको हो इमान सिंह सुनारले जिल्ला प्रहरी परिसर काठमाडौँमा आफूलाई थुम्का शङ्कर लिम्बुले झुटो आश्वासन देखाई रसियन सेनामा पठाएको भनेर जाहेरी दिएका थिए सोही जाहेरीका आधारमा अनुसन्धान हुँदा मानव तस्करी प्रकरणमा एयरलाइन्स कम्पनीहरूको पनि संलग्नता खुलेको हो प्रहरी वृत्त गौशालामा कार्यरत प्रहरी जवान इमान सिंह सुनवारको भेट हुन्छ शङ्कर लिम्बुसँग लिम्बुले सुनवारलाई रसिया गएर फ्याक्ट्रीमा काम गरे मासिक तिन लाख सम्म पाइन्छ चा भन्छन् त्यसका लागि कुल करिब चार लाख रुपैयाँ लाग्ने भनिन्छ त्यसपछि प्रहरी जवान सुनुवार पनि रसिया जान तयार हुन्छन् अनुसार पहिलो चरणमा सुनुवारले शङ्कर लिम्बूलाई बिस हजार रुपैयाँ दिन्छन् त्यसपछि सुरु हुन्छ रसिया जाने प्रक्रिया पहिलो चरणमा बिस हजार रुपियाँ दिएर कागजात निर्माण लगायतको काम हुन्छ त्यसपछि टिकट काट्न भन्दै एक लाख दस हजार रुपियाँ लिम्बूले लिन्छन् त्यसपछि दुबईको भिसाका लागि भन्दै इमान सिंहले शङ्कर लिम्बूलाई एक लाख रुपैयाँ दिन्छन् त्यसपछि एयरपोर्ट र अध्यागमनमा मिलाउन भन्दै इमान सिंहसँग एक लाख चालिस हजार रुपैयाँ लिन्छ यसरी कुल तिन लाख सत्तरी हजार रुपैयाँ इमान सिंहसँग लिन्छ र रुसको मस्कोमा एकजना मान्छे लिन आउने र उसलाई चार सय अमेरिकी डलर दिनुपर्ने भनिन्छ सबै प्रक्रिया पुरा गरी दुई साल असोज एक गते इमान सिंह रसिया पुग्छन् तर रसियामा भनेको जस्तो काम थिएन फ्याक्ट्रीमा काम गर्ने भनिए पनि रसियन सेनामा भर्ना भए युक्रेनसँग युद्ध लड्ने प्रयोजनका लागि उनलाई लगिएको थियो इमान सिंहले सुरुमै भाग्ने कोसिस गरे पनि रसियन सेनाको क्याम्पभित्र भएका कारण भाग्न पाएनन् पन्ध्र दिनको सैन्य तालिम र हतियारको प्रयोग सम्बन्धी तालिम लिएपछि इमान सिंह युक्रेनमा युद्ध लड्न पुगे त्यही समयमा युक्रेनी सेनाले गरेको ड्रोन हमलामा उनी घाइते भए रसियन सेनाले उनलाई उपचारका लागि अस्पताल पुर्यायो केही समय अस्पतालमा उपचार गरेपछि उनी त्यहाँबाट भागेर मस्को आइपुगे र नेपाली दूतावासमा गएर कागजात तयार पारेपछि नेपाल फर्किए नेपाल फर्किएपछि मानसिंहले आफूलाई झुटो आश्वासन दिएको भन्दै शङ्कर लिम्बू विरुद्ध मानव बेचबिखनमा उजुरी दिए सोही उजुरीका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले शङ्कर लिम्बूलाई पक्राउ गर्यो लिम्बुले इमान सिंहलाई रसियासम्म जाने व्यवस्था गरिदिएको तर सेनामा काम नलगाइदिएको दावी गरे पनि अनुसन्धानका क्रममा शङ्कर लिम्बु र गोविन्द रिमालको संलग्नता देखिएपछि प्रहरीले गोविन्द रिमाललाई समेत पक्राउ गर्यो गोविन्द रिमाल अध्यागमनका कर्मचारीसँग मिलेर मानव तस्करीको सेटिङ गर्ने व्यक्ति भएकाले शङ्कर लिम्बुले गोविन्द मार्फत नै तस्करीको काम गर्दै आएका थिए गोविन्दले अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्का र ट्राभल व्यवसायी रबिन घिमिरेसँग मिलेर मानव तस्करी गरेको बयान दिए सोही बयानको आधारमा रबिन घिमिरे पनि पक्राउ परे मुस्ताङ इमिरेट्स ट्राभल एन्ड टुर्सका सञ्चालक समेत रहेका रविन घिमिरेले पनि आफ्नो बयानमा गोविन्द रिमालसँग आफ्नो चिन्जान रहेको पहिले मुस्ताङ इमिरेट्स ट्राभल्स एन्ड टुर्समा काम गर्ने क्रममा चिन्जान भएको र उनले नै सेटिङका लागि भन्ने गरेको बताए बापत आफूले टिकट बाहेको एकसट्ठी हजार रुपियाँ लिएर सेटिङ गरेको बयान उनले दिए सेटिङका लागि लिएको एकसट्ठी हजार मध्ये अध्यागमन विभागका कर्मचारी राम स्वर्णकारलाई प्रति व्यक्ति अठाइस हजार रुपियाँ दिनुपर्ने एयर अरेबियाका कर्मचारी जीवन न्यौपानेलाई प्रति व्यक्ति बिस हजार रुपियाँ दिनुपर्ने उनले बताएका थिए नरवीर खड्का त्यसअगाडि नै पक्राउ परिसकेका व्यक्ति भएकाले उनलाई पनि सोधपुछ गरियो उनले इमान सिंहको बारेमा अनभिज्ञता प्रकट गरे तर अनुसन्धानका क्रममा गोविन्द रिमाले नरवीर खड्काको मोबाइलमा इमान सिंहको नाम तथा फोटो पठाएको र नरवीरको बहिनीको ब्याङ्क खातामा पचास हजार रुपियाँ हालिदिएको पाइएको थियो गोविन्द रिमालले आफ्ना मोबाइलमा नरवीर खड्काको नाम इमी भनी सेभ गरेका थिए विदेश जाने र सेटिङ गर्नुपर्ने व्यक्तिको नाम त्यही वाट्सएपमा फरवार्ड हुन्थ्यो गोविन्दले इमान सिंहको फोटो सहितको विवरण पठाएको आफूसँगै काम गर्ने राजीव चापागाईको नबिल ब्याङ्कको खाताबाट नरवीर खड्काको बहिनी भावना खड्काको नाउँमा नेपाल ब्याङ्क लिमिटेडमा रहेको खाता नम्बरमा अठार जुलाई दुई हजार तेइसमा पचास हजार रुपियाँ ट्रान्सफर समेत गरिएको थियो यी तथ्य र प्रमाणले नरवीर खड्काको संलग्नता समेत पुष्टि भएको थियो इमान सिंह सुनार जोडिएको मानव तस्करी प्रकरणमा स्पष्ट रूपमा नाम जोडिएका दुईजनालाई भने प्रहरीले जोगाएको पाइएको छ रबिन घिमिरेले एयर अरेबियाका सिएसओ अर्थात् कस्टमर सर्भिस एजेन्ट जीवन न्यौपाने र अध्यागमन विभागका शाखा अधिकृत राम स्वर्णकारको नाम मुछेका थिए यसअघि नै चौध पन्ध्र जनालाई पठाइसकेको र यी दुईजनाको सहयोगमा सेटिङ हुने गरेको बताए पनि प्रहरीले भने यी दुईजनाको यकिन नाम र ठेगाना नखुलेको भन्दै प्रतिवादी नै नबनाएको पाइएको छ नेपाल सरकारले जारी गरेको एकीकृत निर्देशनमा भिजिट भिसामा जानका लागि निश्चित मापदण्ड तोकिएको थियो कम्तीमा प्लस टू पास गरेको हुनुपर्ने वार्षिक कम्तीमा पाँच लाखको आमदानी भई ब्याङ्क खातामा कम्तीमा दुई लाख पचास हजार रुपियाँ हुनुपर्ने कन्फर्म भएको दुई तर्फी हवाई टिकट हुनुपर्ने लगायतको व्यवस्था गरेको थियो युए लगायतका देशमा उडान हुने एयर अरेबिया बजेट एयरलाइन्स भएको र टिकट क्यान्सल गर्न नमिल्ने भएपछि एयरलाइन्सले यही संस्थागत संलग्नता जनाउँथ्यो सेटिङ मार्फत दुबई पुग्ने अधिकांश व्यक्तिको टिकट एयर अरेबियाबाट काटिन्थ्यो त्यसका लागि एयरलाइन्स कम्पनीले पहिले नै एयर अरेबियाका कर्मचारीसँग मिलेर एकतर्फे मात्रै टिकट काट्थे तर टिकट दुई दुई हो भने दुईतर्फीको नै बनाएर दिइन्थ्यो दुई तर्फीकै टिकट कन्फर्म हो कि होइन भन्ने कुरा सम्बन्धित एयरलाइन्स कम्पनीलाई मात्र थाहा हुन्थ्यो तर सेटिङमै टिकट बिक्री गरी सेटिङमै बोर्डिङ पास दिने गरेकाले एयर अरेबियाले केही कर्मचारीलाई कस्टमर सर्भिस एजेन्ट अर्थात् का नाममा विमानस्थलमा जिम्मेवारी दिइन्थ्यो उनीहरूको काम भनेको सेटिङ मार्फत आएका व्यक्तिहरूलाई एकतर्फी मात्रै टिकट काटेको भए पनि दुबई उड्न दिने एयर अरेबियाले त्यसको मुख्य जिम्मेवारी दिएको थियो जीवन न्यौपानेलाई न्यौपानेले विभिन्न ट्राभल एजेन्सी दलाल आदि मार्फत प्रति व्यक्ति बिस हजार रुपियाँ लिने गर्दथे र नेपाल सरकारको सत्र बुधे निर्देशन विपरीत एकतर्फी मात्रै हवाई टिकट भएकाहरूलाई नक्कली हवाई टिकटको आधारमा दुबई लगायतको सहरमा उड्नका लागि बोर्डिङ पास दिन्थे जबकि टिकट चेक गर्दा ती व्यक्तिको टिकट एकतर्फी मात्र हो कि दुईतर्फी पनि हो भन्ने स्पष्ट हुन्छ सिंह सुनारको हकमा पनि यस्तै गरियो एकतर्फी मात्रै कन्फर्म भएको टिकट दिएर पठाइएको प्रहरीको दावी छ यस विषयमा बुझ्नका लागि एयर अरेबियालाई पटक पटक सम्पर्क गर्दा यस विषयमा फोनमा कुरा गर्न नसकिने र भेटका लागि आइतबार मात्रै समय हुने भनेर पन्छिए ट्राभल एजेन्सीले दिएको अर्को नक्कली टिकट भने यहाँ उपलब्ध हुन सकेको छैन भिजिट भिसा मार्फत हुने मानव तस्करी प्रकरणमा एयर अरेबियाको संस्थागत संलग्नता देखिएपछि प्रहरीले सुरुमा एयर अरेबियालाई पत्र लेखेर जीवन बारे सोधेको थियो गत पुष बाह्र गते जिल्ला प्रहरी परिसरले एयर अरेबियालाई पत्र लेख्दै जीवन न्युपाने त्यहाँको कर्मचारी हो कि होइन निजको बाबु बाजे आदिको नाम र ठेगाना तथा सम्पर्क नम्बर समेत उपलब्ध गराइदिन भनेको थियो प्रहरीको पत्र एयर अरेबियाले सोही दिन बुझेको थियो तर एयर अरेबियाले पत्र बुझेको दिन नै जीवन न्यौपाने फरार भए एयर अरेबियाले जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्र पाएको भोलिपल्ट अर्थात् पुस पुस्तेह्र गते नै जवाफ लेखी जीवन न्यौपाने कस्टमर सर्भिस एजेन्ट रहेको भन्दै मोबाइल नम्बर समेत उपलब्ध गरायो तर जिल्ला प्रहरी परिसर काठमाडौँले जीवन न्यौपानेलाई प्रतिवादी बनाएन काठमाडौँ जिल्ला अदालतमा पुस सोह्र गते मानव बेचबिखनको मुद्दा दर्ता हुँदा पुस तेह्र गते नै सबै कुरा खुलिआए पनि जीवन जीवन्यौपानीको यकिन ठेगाना नखुलेको भनी उनलाई प्रतिवादी नबनाई मुद्दा लगियो प्रहरीले जीवन न्युपानीलाई मात्र प्रतिवादी बनाएन अध्यागमन विभागका शाखा अधिकृत राम स्वर्णकारको पनि यकिन ठेगाना नखुलेको भन्दै मुद्दा दर्ता नै गरेन विभिन्न व्यक्तिहरूको पोल बयानले एयर अरेबियाकै कर्मचारी जीवन न्यौपानेको संलग्नता रहेको भनी खुलाइदिएपछि एयरलाइन्सकै संलग्नता समेत खुल्ने डरले एयर अरेबियाले नै जीवन न्यौपानेलाई ने नेपालबाट भगाइदियो यति बेला जीवन देश बाहिर छन् प्रहरीले भने जीवनका सम्बन्धमा थप अनुसन्धान गरेको पाइएको छैन यद्यपि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले भने जीवन र राम स्वर्णकारको सम्बन्धमा अनुसन्धान र खोजी भइरहेको बताएका छन्